तसर्थ बुझ्न गाह्रो पर्यो कि हामीले पैसालाई नोकरीको रूपमा प्रयोग गर्नु हुन्छ कि हुँदैन। कृपया बताइदिनु होला ईश्वर आचार्य सरलाई। अरे यार, प्रयोग गर्नलाई हुनु पनि पर्यो नि, होइन र? जस्तै नोकरलाई त प्रयोग गर्नलाई, नोकरलाई प्रयोग गर्नलाई पनि नोकर हुनु पर्यो कि नभएको नोकरलाई प्रयोग गर्नु? यो कुरालाई मनन गर्नु, नभएको चिजलाई प्रयोग गर्न सकिँदैन, भएको चिज प्रयोग गर्ने। अब प्रयोग गर्नुको लागि पहिला हुनु पर्यो। त्यसकारण अहिलेसम्म हामीले भनेको कुरा अहिले पनि त्यही हो कुरा। तपाईँले अलिकति एङ्गल चेन्ज गरेर बुझ्नुहोस्। पैसो भनेको जहिले पनि नोकरै हो, मास्टर त मान्छे हो। मनी इज गुड सर्भेन्ट बट ब्याड मास्टर। राधाकृष्णनको यो वचनलाई बुझ्नुहोस्, मनी इज गुड सर्भेन्ट। यदि पैसोलाई तपाईँले नोकरको रूपमा भनेको मतलब आफूले चाहे जस्तो मोड्न सक्नुभयो भने पैसोले तपाईँलाई नोकरको जस्तै काम गर्छ तपाईँको लागि, होइन पैसोको पछि पछि मात्रै जिन्दगी बर्बाद गरियो भने त्यसले तपाईँलाई दासको काम गर्छ, यो राधाकृष्णनको कुरो हो। यो कुरोलाई यहाँ पनि त्यही अनुरूप बुझ्ने हो। तपाईँले पैसो बनाउनु पर्छ, कमाउनु पर्छ, र कमाउने यो स्ट्राटेजी भन्नुको मतलब के कि तपाईँले पागल भएर चाहिँ सबै कुरा छोडेर पैसा मात्र कमाउनु भनेको त पक्कै होइन। तपाईँलाई एउटा सिस्टम विकास गर्नु र त्यो सिस्टमबाट तपाईँको अतिरिक्त पैसाले करोडपति बनाउँछ, कुरा यति मात्रै हो। एउटा सिस्टम भयो भने अतिरिक्त पैसो, मैले अघि पनि उदाहरण दिएँ अहिले पनि दिन्छु, कि तपाईँले काठमाडौँमा किन्ने चिज या महिनामा खर्च गर्ने 3,000 रुपियाँ तपाईँको पैसोबाट महिनाको 500 बचाउनु छ भने तपाईँले भक्तपुर मार्केट गर्नुहोस्, काठमाडौँमा नगर्नुहोस्। एउटा उदाहरण, सायद त्योभन्दा सस्तो मार्केट अझ काठमाडौँमा पनि हुनसक्छ, होलसेलमा, होलसेलमाबाट चाहिँ सामान ल्याउनुहोस्। तपाईँले महिनामा 3,000 खर्च गर्ने 500 रुपियाँ या 200 रुपियाँ बचाउनु भए पनि, बचाउनु जान्नुभयो भने, त्यो कुरालाई ठिक ठाउँमा फालिदिन जानुभयो भने त्यसले तपाईँलाई 50 वर्षमा करोडपति बनाउँछ भन्नुको मतलब तपाईँले पैसोको चिन्ता लिएर हिँड्नु भनेको होइन। पैसोले गुलाम तपाईँलाई कहिले बनाउँछ त भन्नाले, जब तपाईँसँग पैसै हुँदैन अनि भविष्यको चिन्ता हुन्छ, अहिले पैसा छैन, भोलि बिराम पऱ्यो भने के गर्ने गाँठे, भोलि छोराछोरीको लागि के छोड्ने गाँठे, यो जम्मै चिन्ता कहाँबाट आउँछ त भन्नाले जोसँग पैसोको समस्या हुन्छ। तर जब मैले भने नि तपाईँलाई पैसोलाई लगानी गर्न सिक्नुहोस्, यो स्ट्राटेजीबाट लाग्नुहोस्, त्यो बेला तपाईँसँग पैसोको केही पनि कमी हुँदैन। उदाहरण सुन्नुहोस्, तपाईँ भनौँ तपाईँ लायन्स क्लबको मेम्बर हुनुभयो अघिकै सूत्र अनुसार, भनौँ तपाईँ मनोक्रान्तिका साथीहरू यहाँ देशव्यापी रूपमा साथीहरू छन्, जसमा चाहिँ पैसै नभएका, सुक्को नभएकादेखि लिएर करोडपतिहरू पनि छन्। त्यसमध्ये तपाईँले अलिकति सत्तामा पहुँच भएको, सम्पत्तिमा पहुँच भएका साथी मनोक्रान्तिकै या लायन्स क्लबबाट या रोटरी क्लबबाट चाहिँ तपाईँले 10 जवानलाई मात्रै राम्ररी चिन्नुभयो भने, राम्ररी उनीहरूबाट प्रभावित र उनीहरूलाई प्रभावित गर्न सक्नुभयो भने, भोलि तपाईँको गोजीमा पैसै नभए पनि मान्छे त छ नि यार, म हरिबहादुरलाई चिन्छु, ल हरिबहादुरजी म यस्तो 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 पऱ्यो, तपाईँले मलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ कि हुन्न भन्ना साथ दिल खोलेर सहयोग गर्छ। किन भन्दा मान्छे चिन्नु भयो नि तपाईँले, अहिले तपाईँलाई पऱ्यो भने पनि सहयोग गर्ने चाहिँ कोही पनि छैन, अहिले त तपाईँलाई परेकै छैन, त्यसकारण ठुलो समस्या भएन। तर जुन दिनमा तपाईँलाई साँच्चै पर्छ त्यो दिनमा मान्छे चाहिन्छ, पैसोहरू। किन भन्नाले मान्छेसँग पैसो हुन्छ, अत तपाईँको लागि सबभन्दा ठुलो सम्पत्ति भनेको सम्पत्ति भएको मान्छेलाई चिनिराख्नु। चिनेर मात्र हुँदैन, उनीप्रति आफू र आफूप्रति उनी प्रभावित भइराख्नु, द्याट इज इम्पोर्टेन्ट। अनि यसरी भइदियो भने तपाईँलाई चिन्ता हुँदैन, भोलि मसँग चाहिँ पैसा नभए पनि, भोलि मलाई बिरामी नै भए पनि, आपत्ति परे पनि, मेरा थुप्रै साथी छन्, मेरा थुप्रै लगानी छन्, म सबैतिर बाँधिएको छु भन्ने कुरा ढुक्क हुन्छ। त्यसकारण यसलाई इङ्ग्लिसमा इकोनोमिक फ्रिडम भन्छ कि, इकोनोमिकल्ली फ्रिडम। तपाईँ इकोनोमिकल्ली फ्रिडम भयो किन भन्नाले तपाईँले धेरै मान्छे चिनेको छ, धेरै ठाउँमा लगानी छ, यसरी चाहिँ फ्रिडम भएपछि बल्ल गएर मलाई चाहिँ पैसाप्रति चाहिँ धेरै पीडा छैन, किन भन्नाले म पैसा नभएर बर्बाद हुनेवाला छैन, दुःख छ। अहिले त प्रायः मान्छे पैसो नभएरै बर्बाद होला कि भन्ने डर छ, त्यसकारण उनीहरू चाहिँ
आफूभित्र पस्न गाह्रो हुन्छ। त्यसैले मनीलाई त अहिले पनि सर्भेन्ट नै बनाउने हो। जसै जसै तपाईँको पैसा चाहिँ बढ्दै जान्छ, ढुक्क हुँदै जान्छ, त्यो बेला तपाईँले आध्यात्मिक कार्य, आफूलाई स्वस्थ बनाउने कार्य, ह्याप्पी बनाउने कार्य, क्रिएटिभ बनाउने कार्यको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण त्यहाँ मनीको गुलामी गरेको होइन, त्यसलाई चाहिँ पाटो फेरेर चाहिँ बुझ्नुहोस् मिल्छ। श्रद्धेय गुरुजी प्रणाम। प्रसङ्ग आजको विषयवस्तुसँग सम्बन्धित छ। आजभोलि नेपालको आर्थिक बजारमा प्रवेश गरेको दुई प्रणालीहरू बिमा र नेटवर्क मार्केटिङ हेर्दा उस्तै प्रकारका देखिए पनि वास्तविकतामा निकै फरक भएको कुरा गुरुजी मार्फत उपस्थित सम्पूर्ण साथीहरूमा जानकारी गराउन चाहन्छु। साथीहरूमा यस सम्बन्धी कुनै दुविधा भए हट्ने छ भन्ने आशा लिएको छु। बिमा नेटवर्क मार्केटिङ अर्थात् मल्टिलेभल मार्केटिङ निम्न फरक छन्। बिमा मनोक्रान्ति दर्शनको विन विन सिद्धान्तसँग मिल्दो छ भने नेटवर्क मार्केटिङ यसको विपरीत छ। नेटवर्क मार्केटिङबाट एकाध व्यक्तिहरू धनी भए पनि बाँकी सबै मानिसहरू ठगिन्छन्। यो मनोक्रान्ति दर्शनको ठिक विपरीत छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई कुनै पनि किसिमका नेटवर्क मार्केटिङमा संलग्न नहुन अनुरोध गर्दछु। तेजेन्द्र प्रसाद पौडेल, तिलगङ्गा, गुरुजीको अनुयायी तथा वित्तशास्त्रको विद्यार्थी। त तपाईँहरूलाई एउटा स्पेसलिस्टबाट सूचना पनि आएको छ। नेपालमा दुईवटा मार्केटिङको उहाँले कुरा गर्नुभयो, जस्तै मैले बिमाको कुरा उठाएँ अघि, त्यस्तै नेटवर्क बिजनेस। नेटवर्क बिजनेसको यो नकारात्मक जुन टिप्पणी छ नेपालको सन्दर्भमा त लागु भइरहेको छ, त्यसमा शङ्काइ भएन। यहाँ चाहिँ गोल्ड क्वेस्टले मान्छेहरूलाई चाहिँ पागल बनाइदिएको छ धेरैलाई। अनि अन्य मार्केटिङ पनि पिरामिडिकल्ली जाने भएकोले सुरुमा फाइदा हुने पछि घाटा हुने भन्ने कुरा पनि धेरैलाई थाहा भइसकेको छ। तर नेटवर्क मार्केटको जुन स्वरूप अमेरिकामा प्रचलित छ, युरोपमा प्रचलित छ, त्यहाँ कानुनी प्रावधानको कारणले गर्दा त्यहाँ अझै पनि त्यो विन विन थ्योरीमा नै आधारित छ। म फेरि पनि यो कुरामा थप्न चाहन्छु, नेपालमा नेटवर्क मार्केटिङ चाहिँ फेलियर हुनु र विन लुज थ्योरीमा जानु, विन लुज भनेको आफूले चाहिँ पाउने अरूलाई चाहिँ गुमाइनु बाध्य पार्नुको कारण, यहाँ कानुनी प्रावधान बडो खतरनाक रूपमा कमजोर छ। त्यो कमजोर भएको कारणले मात्रै नेटवर्क बदनाम भएको छ यहाँ, र अहिले पनि नेटवर्कले चाहिँ फल्न फुल्न पाइरहेको छैन। र यो कुरा हाम्रो मित्र तेजेन्द्र प्रसादजीको कुरा मिलेकै छ यहाँ अहिलेसम्म। तर अमेरिकादेखि लिएर युरोप जस्ता मुलुकहरूमा नेटवर्क मार्केट चाहिँ अहिलेको 21औं शताब्दीको बिजनेसको मोडल बनेको छ। किन भन्नाले त्यहाँ कानुनी प्रावधान यस्ता यस्ता छन् जसबाट विन लुज प्र्याक्टिस गर्नै सक्दैन। विन विनै हुनुपर्छ, अन्यथा त्यो नेटवर्क डाटै हुँदैन। फेरि एकपल्ट अमेरिका जस्तो देशमा या चाहिँ विकसित मुलुकमा नेटवर्किङ बिजनेसमा विन लुज थ्योरी लागु भयो भने त्यो चाहिँ डर्तै हुँदैन, तुरन्तै खारेज हुन्छ या सरकारले तुरन्तै एक्सन लिने चलन छ। र नेपाल जस्तो देशमा त्यो प्रावधान, नेपाली चाहिँ जनतालाई त के विन लुज, के लुज लुज, के लुज विन केही पनि थाहा छैन। त्यसकारण यहाँ राम्रो भन्यो भने राम्रै, सबै हाम्रो भनेर जान्छ, नराम्रो भने नराम्रो नराम्रो, एक कान दुई कान मैदान फैलिन्छ। यसको शिकार नेटवर्किङ बिजनेस चाहिँ परिरहेको छ। अब नेटवर्किङ बिजनेस दुई प्रकारको छ, एउटा गोल्ड क्वेस्ट जस्ता नेटवर्किङ जसले डेफिनेटली चाहिँ एक जमात मान्छेलाई फाइदा दिएर अरूलाई घाटा पार्छ, तर यस्ता पनि नेटवर्किङ छन् जसले दुवैलाई फाइदा दिन्छन्। त्यो दुवैलाई फाइदा दिने नेटवर्किङ विन विन थ्योरीमा आधारित छन्, र त्यहाँ नेपालमा कानुन प्रावधान नभएको कारणले गर्दा यो पनि यहाँ सफल हुन सकिरहेको छैन। त्यसकारण यो सावधानीलाई बुझ्नै पर्छ। अहिलेसम्म नेटवर्कमा जाँदाखेरि कानुन प्रावधानले हामीलाई छेकेको हुन्छ, तर बिमा जसरी मैले भने र उहाँले पनि भन्नुभएको छ, आँखा चिम गरेर बिमामा लगानी गर्न सकिन्छ। त धन्यवाद सूचनाको लागि। आदरणीय गुरुज्यू नमस्कार। प्रेषक नवराज बस। मेरो प्रश्न यस प्रकार छ, नेपालमा या त विश्वका विभिन्न चुरोट एयर तथा विभिन्न मद्यपान र धुम्रपान उत्पादन कम्पनीहरूबाट विशाल सम्पत्ति कमाउनेहरू उनीहरू के साँच्चै अपराधी हुन् भने विश्वमा किन अहिलेसम्म कुनै सरकारले पनि यस्ता व्यक्ति र कम्पनीहरूलाई बन्द गर्दैनन्? किन यस्तै गरी पैसा अपराध नगरी करोडपति बन्न किन मान्छेहरू लाग्दैन? कि त गाह्रो हुने भएकोले या त ढिलो हुने भएकोले? कृपया स्पष्ट पारिदिनु होला। त नवराज बस्नेतजी, संसारमा चुरोट, रक्सी आदि इत्यादि बिजनेसबाट मान्छेले धेरै पैसा कमाइरहेका छन्, त्यो त शङ्काइ भएन। तर संसारभरिमा त्यही होइन, जस्तै तपाईँले चाहिँ मोबाइल भिडिरहनु भएको छ, कम्प्युटर चलाइरहनु भएका छन्,
र ई मार्केटबाट पनि इवन एउटा किताब पपुलर भयो भने पनि अमेरिकनहरू या इङ्ग्लिसमा किताब लेख्ने मान्छेहरू ह्यारी पोटरको कुरा छँदैछ करोडपति बनिदिन्छन् त्यहाँ. त्यो विन लुज थ्योरी होइन, त्यो विन विन थ्योरी नै हो. किन भन्नाले किताब लेख्ने मान्छेले एउटा किताब पपुलर भयो भने ऊ चाहिँ करोडपति बन्नु राम्रै कुरा भयो, अनि पढ्ने मान्छेले त्यसबाट ज्ञान लिएर आफ्नो जीवनलाई चाहिँ थोरै लगानीमा सुधार गर्नु या आफ्नो चाहिँ ज्ञानको दायरा बढाउनु त्यो राम्रै कुरा हो. त्यो विन विन थ्योरी नै हो. अत चुरोट रक्सी जस्ता कुरालाई किन कारवाही गर्दैनन् त भन्नाले किन गर्दैनन् भने सरकार चाहिँ चलाउने काम पनि यही चुरोट रक्सी जस्ता यस्ता धन्दा गर्नेबाट बढी चाहिँ बढीभन्दा बढी सहयोग लिएर चन्दा लिएर नै सरकार चल्ने भएको कारणले गर्दा सरकारले यिनीहरूलाई विरोध गर्न सक्दैन संसारमा. याद राख्नु, त्यो अमेरिकाको पनि समस्या हो, त्यो नेपालको पनि समस्या हो, अत यो संसारभरको समस्या हो. त्यसकारण हामी समस्याको विरोध गर्दैनौँ, त्यो पनि कुरा याद राख्नुहोस्. मनोक्रान्ति दर्शनमा अरूलाई विरोध मात्रै गरेर हिँड्ने काम छैन, हामी त सदुपयोगितावादीहरू. त्यसकारण हामीले के भन्यौँ भन्नाले सरकार जबसम्म चाहिँ सुध्रिँदैनन्, सरकारमा जाने मान्छेहरू जबसम्म चाहिँ ज्ञानी बन्दैनन्, मनोक्रान्ति घटेको हुँदैनन् उनीहरूमा, तबसम्म त यो समस्या संसारभरमा जारी रहन्छ. अत त्यसकारण हामीले सरकारले चुरोट रक्सी कारखानालाई बन्द गरून् भन्ने हामी चाहँदैनौँ, अहिले पनि चाहँदैनौँ. तर त्यसरी चुरोट रक्सीमा चाहिँ लगानी गर्ने सरकार फेरिनुपर्छ, त्यसको ठाउँमा मनोक्रान्तिवादीहरू त्यो सरकारमा पुग्नुपर्छ भन्ने हामी चाहना गर्छौँ. सर म 12 कक्षामा के साइन्स पढ फिजिक्स पढ्दैछु, मेरो आर्थिक स्थिति ज्यादै कमजोर छ, म 12 पछि पावर पोइन्ट हुने लक्ष्य भएको हुनाले एब्रोड जानुपर्ने हुन्छ, यसको लागि आवश्यक पैसा म आफैले कसरी बनाउन सक्छु होला, तपाईँसँग उत्तरको अपेक्षा गर्छु. साथै मेरो आचरण कस्तो हुनुपर्छ, जीवन सके सुन्दर त बन्धु. यसको लागि जवाब सुन्नुहोस्, संसारमा सबै कुरा तपाईँ फिजिक्सको विद्यार्थी फिजिक्सैबाट बुझ्नुहोस्, यो विश्व ब्रह्माण्डका जति पनि पदार्थहरू छन् त्यो पदार्थहरू यो जति पनि कुराहरू सुन चाँदी आदि हिरा मोती अथवा चाहिँ तत्त्वहरू जति पनि छन् ती जम्मै पहिला शून्यमा थिए. बिग ब्याङ थ्योरी अनुसार पनि तारा विश्व ब्रह्माण्ड बन्नु अगाडि के थियो त, ठोस ब्रह्माण्ड थिएन. के थियो त भन्नाले त्यहाँ मात्र भुमरी थियो. याद राख्नुहोस् त्यो भुमरी भनेको ठोस हुँदैन, र त्यही भुमरीहरू खाँदिँदै खाँदिँदै यो ठोस विश्व ब्रह्माण्ड बनेको भएको कारणले गर्दा कुनै पनि वस्तु निर्माण हुन अगाडि त्यो क्वान्टमको अवस्थामा हुन्छ. क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी, एनर्जीको त्यो लेभल. र तपाईँले जब विचार गर्नुहुन्छ त्यो बेला त्यो विचारले तरङ्ग पैदा गर्छ, त्यही तरङ्ग क्वान्टम हो. अत जब तपाईँले म एब्रोडमा गएर पढ्छु अथवा म साइन्टिस्ट भएर छाड्छु भन्ने इन्फर्मेसन माइन्डलाई चाहिँ डेप्थमा गएर चाहिँ दिनुहुन्छ र बारम्बार त्यही सपना देख्नुहुन्छ, बारम्बार म जीवनको यसैको लागि जन्मेको हुँ, म कुनै पनि हालतमा चाहिँ साइन्टिस्ट बनेरै छाड्छु अथवा साइन्स पढेरै छाड्छु भन्ने इन्फर्मेसन दिँदै चाहिँ जानुहोस्, यो इन्फर्मेसनकै कारणले गर्दा तपाईँमा क्वान्टम जन्मिन्छ. र यो क्वान्टम अहिले चाहिँ वेभको रूपमा रहन्छ, र कालान्तरमा यही वेभबाट तपाईँ साइन्टिस्ट बन्नु एउटा रियालिटीलाई जन्माउँछ. त्यसकारण पैसो नहुनु ठुलो कुरा होइन, एउटा कुरा बुझ्ने के त भन्नाले तपाईँमा त्यो कुरा प्राप्त गर्ने इन्फर्मेसन हुनु पर्यो. अघिको हार्वर्ड युनिभर्सिटीको कुराबाट पनि यही कुरालाई बुझ्नुहोस्, डाक्टर रोजनथलको एक्सपेरिमेन्टबाट पनि यही कुरा बुझ्नुहोस् कि तपाईँले आशा यो राख्नु पर्यो म जान्छु एक दिन म विदेशमा गएको हुन्छु र मैले चाहिँ वैज्ञानिक भएर फर्केको हुन्छु. यो इन्फर्मेसन बारम्बार बिहान बेलुका उठ्दा सुत्दा बस्दा दिनु पर्यो र यसैले रियालिटी निर्माण गर्छ. तपाईँले फिजिक्सको विद्यार्थी भएकोले यसलाई चाहिँ त्यसरी नै बुझ्नुहोस्, देयर इज नो रियालिटी बट प्रोबेबिलिटी. क्वान्टम फिजिक्समा रियालिटी हुँदैन, सबै प्रोबेबिलिटी हो. त्यसकारण चाहिँ यो पनि तपाईँको प्रोबेबिलिटीभित्र पर्छ, मात्र तपाईँले यसलाई इन्फर्मेसन चाहिँ दोहोऱ्याउँदै जानु पर्यो र बाँकी काम यसैले गर्छ. गुरुदेव नमस्कार. गुरुजीले आज जुन बटरफ्लाई इफेक्टको आधारमा आधा नेपाली वा विश्वकै
एक करोड करोडपति के ब्रॉड सेंस में चाहे के होने भे यदि का 50% मानिसलाई कुन निकाय वा कहाँबाट पैसा आउँछ संसार में पैसे कहाँ संसारमै ताट पल्टिने होइन त सोध्ने जीवन सिटौला झापा हाल चोपा पार्टी में बसेर विचार गर्दा यस्तै आउँछ यो पार्टी मार्का विचार हो बुझ्नुस् यसलाई याद रख्नुस् मैले तपाईँलाई होच्याएको होइन है मित्र किनभने करोडपति त तपाईँलाई बनाउनै छैन होच्याएर त भएन तर एउटा कुरा यस्तो दरिद्र विचार चाहिँ राखौँ विचारको विज्ञानलाई बुझ्नुहोस् सबभन्दा पहिला के बुझ्नुहोस् भन्नाले एउटा जोक बुझ्नुहोस् म मुल्ला नसरुद्दिनलाई साक्षी राख्दैछु फेरि एकचोटि मुल्ला नसरुद्दिन क्याप्टेन बन्नको लागि जहाजमा पानी जहाजमा क्याप्टेन बन्नको लागि इन्टरभ्यूमा जहाज दिन गएछ इन्टरभ्यू दिन गएछ त्यत्तिकैमा इन्टरभ्यू लिने मान्छेले सोधेछन् अब यो क्याप्टेन बन्ने मान्छे जहाजको जहाजलाई बचाउने जहाजलाई चलाउने कुरा त थाहा हुनुपर्छ यसमा त्यसकारण उसले जहाज सम्बन्धी चाहिँ प्रश्न सोधे ल भन्नुहोस् नसरुद्दिनजी यदि एउटा ठुलो तुफान आयो भने तपाईँले तपाईँको जहाज पानी बिचमा छ समुद्रमा छ ठुलो तुफान आयो भने के गर्नुहुन्छ मुल्लाले हाँसेर जवाफ दिए एउटा लङ्गर हुन्छ नि त्यो लङ्गरलाई पानीमा फालिदिउँला त्यो लङ्गरले थामिहाल्छ लङ्गर तल गएर भस्किएपछि माथि जहाज चाहिँ चल्न पाउँदैन बस्छ ठिक छ पास भइसी यसमा अब दोस्रो प्रश्न त्योभन्दा ठुलो तुफान आयो भने सजिलै छ नि सर त्योभन्दा ठुलो लङ्गर फालिदिउँला भन्छ यसमा पनि पास है ठिक छ अनि त्योभन्दा पनि भयानक तुफान आयो भने सर तेस्रो चाहिँ लङ्गर फालिदिउँला अब म्याक्सिमम् जहाजमा तिनवटा भन्दा बेसी चाहिँ लङ्गर हुँदैन अलि मध्यम खालको तुफानको लागि ठुलो ठुलो तिनवटा हुन्छ त्यो पनि फालिदिउँला भने यहाँसम्म ठिकै छ अब भनौँ अभूतपूर्व तुफान आयो अभूतपूर्व भनेको अहिलेसम्म कहिले यहाँ आएको जस्तै सुनामी सुनामी नै आयो भने के गर्ने त्यति एकदमै त्यो बेला नाम सुनामी होइन एकदमै ठुलो अभूतपूर्व अहिलेसम्म नआएको तुफान आयो भने भन्नुहोस् त नसुद्दिनजी के गर्नुहुन्छ उनले के भने त्यस्तो आयो भने म अभूतपूर्व चाहिँ लङ्गर फालिदिउँला भन्छ अब त फसिस् मुल्ला अब त फसिस् किन भन्नाले अभूतपूर्व चाहिँ लङ्गर तिमीले कहाँबाट पाउने जहाजमा त हुँदैन त्यो भन्छ कि सर तपाईँले जहाँबाट प्रश्न ल्याउनु भयो उत्तर मैले त्यहीबाट ल्याएको होइन यस्तो प्रश्न कहाँबाट ल्याउनु भयो तपाईँलाई त्यहीँबाट म लङ्गर ल्याउँछु भन्छ अत भन्नुहोस् मित्र एकदमै सिधा सिधा तपाईँले विचार गर्नुभयो ओहो सबै करोडपति हुने भयो है संसारमा पैसो कहाँ हुन्छ त मान्छेसँग कसको पैसो ल्याउने हो यो एकदमै त्यो बच्चाहरूले केटाकेटीले हिसाब गरे जस्तै भयो पैसो भनेको यहाँबाट ल्याएर यहाँ आउने होइन पैसो भनेको उत्पादन हो क्रिएसन हो तपाईँले एकदमै ठाडो विचार के गर्नुभयो भन्नाले त्यसको लागि पैसो चाहिँ भएको पैसै शोषण गर्नु पर्यो यो त कुरा ठिकै हो तर सवाल के त भन्नाले सम्पत्ति भनेको सिर्जना हो एकजना वैज्ञानिकले नयाँ आविष्कार गर्न साथ सम्पत्ति चाहिँ बर्सिन थाल्छ जस्तै कुनै ठाउँमा खानीमा सुन भेटाइन्छ कतै युरेनियम भेटाइन्छ नेपालको यार्सा गुम्बाकै कुरा गरौँ यार्सा गुम्बा छ त्यसलाई चाहिँ हामीले बेच्न सक्यौँ भन्ने अपार पैसा आउँछ जल स्रोतको कुरै गरौँ त्यसकारण सबै कुरा यो धरतीबाट यो आकाशबाट यो सबै पैसै पैसा हो सबै याद राख्नुहोस् वैज्ञानिकहरूले त्यसलाई उत्पादन गर्छ त्यसकारण पैसो भनेको तपाईँले बच्चा पारे जस्तो पार्ने कुरा हो त्यो धर्मपुत्र लिए जस्तो लिने कुरा हो याद राख्नु यो बच्चो जन्माए जस्तो यो जन्माउने कुरा हो अत प्रकृतिमा सबै सम्पत्ति हो तपाईँले विचार गर्नुहोस् त आजभन्दा 5,000 वर्ष या 10,000 वर्ष अगाडि पैसै थिएन धरतीमा थियो र अहिले अमेरिकीहरू धनी कहाँबाट भए कहाँबाट पैसा ल्याए अर्को ग्रहबाट ल्याएको हो कहाँबाट आयो अहिलेको पैसो ओ त्यो उत्पादनबाट आएको त्यसकारण पैसो उत्पादन गर्ने कुरो त्यसैले यस्तो प्रश्न नसोध्नुहोस् जब हामी करोडपति बन्ने योजना बनाउँछौँ त्यो बेला के हुन्छ त्यो बुझ्नुहोस् मलाई पनि त्यस्तै ठाडो विचार सुरुमा आएको थियो यो कुरा सोच्दाखेरि होइन कहाँबाट आउँछ यो पैसा कहाँबाट आउँछ सुन्नुहोस् यो यस्तो यस्तो नचाहिने प्रश्न सोधेर बस्ने हाम्रो दिमाग काममा लाग्छ
याद रख्नुहोस्, तास खेलेर बिताउने नेपालीहरू काममा लाग्छ, याद राख्नुहोस्। त्यत्तिकै चाहिँ घुमी घुमी आवारागिरी गर्ने मान्छेहरू काममा लाग्छ। काम केमा? नोकरीमा होइन, इन्भेन्सनमा, खोजमा, अनुसन्धानमा। त्यो खोज अनुसन्धान काममा लागेपछि त्यो उनीहरूको क्रियाशीलताबाट पैसा जन्मिन्छ, याद राख्नुहोस्। अहिले मान्छे परिचालित नभएको कारणले गर्दाखेरि पैसा नभएको हो, त्यस कारण यहाँ जनपरिचालन हुन्छ। किन भन्नाले, सबैलाई करोडपति पनि योजना राखेपछि त परिचालित हुन्छ। त्यसैले मैले एकचोटि उदाहरण के दिएको थिएँ भने, हेर्नुहोस् है, हामी अल्छी होइनौँ, नेपालीहरू अल्छी भन्छन्, होइन, हामीसँग योजना छैन, त्यति मात्रै। कोही पनि नेपाली, सामान्यतया कोही पनि नेपाली अल्छी हुँदैनन्, तर कोही पनि नेपालीसँग सामान्यतया महान योजना छैन, त्यति मात्रै। उदाहरणको लागि, तपाईँ अहिले चाहिँ 8 बजेसम्म सुत्नुहुन्छ या 9 बजेसम्म सुत्नुहुन्छ भने तपाईँलाई के लाग्यो, यो मलाई अल्छी जस्तो लाग्छ नि, कोही त्यस्तो सुत्छन् भने। ऊ 9 बजेसम्म किन सुतेको त भन्नाले, योजनै छैन। उनलाई एकजना च्वाँटले ल 4 बजे भेटौँ भन्यो भने 3 बजेबाट उठेर गाडी खौडेर बस्छ, ऊ खौडेकाहरूले ताली बजाए। अथवा ल यार भोलि चाहिँ ठिक 4:30 बजे म कहाँ आइज, म तिमीलाई चाहिँ 1 करोड रुपियाँ दिने चाहिँ बाटो देखाइदिन्छु, अथवा चाहिँ त्यसको लागि चाहिँ विदेश पठाइदिन्छु भन्यो भने रात भइदिन रहेन, क्रियाशील त भयो, याद रहेछ। मान्छे क्रियाशील अल्छी किन हुन्छ, किन भन्नाले, योजनै छ। र जुन दिनमा म करोडपति बन्ने योजनामा लागिसकेको छु भन्ने कुरा हुन्छ नि, यहाँ खोपडीमा प्लान हो, त्यो बेला ऊ चुपचाप बस्नै सक्दैन, किनभने चुपचाप बस्यो भने करोडपति भयो। त्यस कारण तपाईँलाई महान लक्ष्य अगाडि राख्नुहोस्, तपाईँ चाहिँ क्रियाशील हुन्छ। जस्तै अहिले चाहिँ यहाँ घरमा चाहिँ तपाईँ चुपचाप बसिरहनु भएको छ है, अल्छी भएर खाइ एकदम काहीँ खाटमा बसी बसी खाएर बसिरहेको छ, यो मेरो छोरा, मेरो छोरा अल्छी भन्ने, कति अल्छी हेर्नु ल, एकजना घुवा कुकुर हाम गर्ने बुलडगलाई त्यो कोठामा पठाइदिनुहोस्, अल्छी हुन्छ कि भाग्छ हेर्नुहोस्, कसो अल्छी त टक टक भनेर टोकाउँछ कि ऊ भाग्छ, डेफिनेटली ऊ भाग्छ। ओ हो, मेरो छोरा त ये एकदमै चलाक रहेछ, भागे यो मरा, किनभने कुकुरले नटोकेकोले अल्छी भएको थियो, कुकुर नआएको। तपाईँको छोराछोरीले कामै गरेर अल्छी होइन, किन अल्छी भएको थाहा छ, तपाईँले काम नगरे पनि खुवाइरहनु भएको छ आमा बाउ, धिकार छ त्यस्तो आमा बाउ, किन भन्नाले लाठे छोरा केही गर्दैनन् तर बाउले आमाले पैसा दिदी पालिरहेका छन्, यस कारण यिनीहरू बर्बाद हुँदैछन्, किन भन्नाले लाठे छोरा छोरा। म युनाइटेड स्टेट्समा छँदा मैले एकजना वैज्ञानिकको घरमा बसेको थिएँ, साँच्चैको वैज्ञानिकको घरमा, त्यो वैज्ञानिक करोडपति, अब आविष्कारबाट उनीहरूले पैसा एकदमै पाउने करोडपति, अनि उनको छोरो स्कुलमा ट्युसन पढाउन जान्छन्, स्कुलमै महिनाको मुस्किलले $1200 कमाउँछन्, उनको बाउ अरबपति, करोडपति, अरबपति, क्यान यु इमेजिन। उनको सानो छोराले आएर बाउसँग पैसा माग्न आउँछन्, बुवा मलाई $200 चाहियो, हेर्नुहोस् सानो छोरो भनेको 12-13 वर्षको छोरो, अनि बाउ चाहिँले के भन्छ, छोरा पैसा दिन्छु म तिमीलाई $200 होइन, तर त्यो $200 बाबत तिमीले मलाई के दिने भन्नु, के गर्छौ तिमी यो भन्नु, मलाई $200 दिन्छु, $1,500 पनि दिन्छु, तर के का लागि भन्नु, $200 के दिने, थाहा छैन सर, अथवा थाहा छैन ड्याडी, र ठिक छ $200 लिएर जा, भोलिबाट मेरो अफिसमा 1-1 घन्टा पालेपछि या सघा मलाई, हेर्नुहोस् है, नहाँस्नुहोस्, दिस इज द स्ट्राटेजी। अमेरिकनहरू त्यत्तिकै धनी भएको होइनन्, अमेरिकनहरू तपाईँलाई त्यत्तिकै शक्तिशाली भयो जस्तो लाग्छ, होइन, उनीहरूको सिस्टम त्यो, त्यत्तिकै पैसै दिँदैन, किन भन्नाले त्यतिकै दिएको पैसाबाट तपाईँ आबाद होइन, तपाईँका छोराछोरी बर्बाद हुन्छ। यदि आबाद गर्नु छ भने सित्तै केही पनि नखोज्नु, सित्तै खोज्ने मान्छेहरू दुनियाँको 1 नम्बरका ठग बन्छन्, किन भन्नाले सित्तै नै आउने भएपछि उसले मेहनत कहिले गर्ने भन्नु त, याद राख्नुहोस् यो कुरा। त्यस कारण साना छोराछोरी एकदमै चाहिँ उनलाई दुध पिलाउने, उनलाई लुगाफाटा किन्ने ठिकै कुरा हो, तर जब ऊ चाहिँ केही गर्न सक्ने हुन्छ नि, एक्स्ट्रा पैसा माग्छ नि, बाबुआमाले त्यत्तिकै दिनु हुँदैन, उनलाई सोध्नुपर्छ, ठिक छ पैसा दिन्छु तर मलाई भन् यो पैसाको बाबत तिमीले के दिने मलाई, त्यसो गरिएर हुर्काएका छोराछोरी मात्रै ए कमाउनुको लागि त मेहनत गर्नु पर्दो रहेछ, चाहे बाउको अफिसमा गएर बस 2 घन्टा दिनको, या चाहिँ केही गर्नु त पर्दो रहेछ, अनि 16-17 वर्षपछि बाउको घरमा गएर बस्नु पाइँदैन, किक आउट,
जा कमाएर खा हो त्यसकारण उनीहरू शक्तिशाली बन्छ। हामीहरू कहाँ त बाउले अंश दिएन भने मुद्दा राख्नु जान्छ बाउले ल। यस्ता अल्छी नेपाली जनतालाई मूर्ख बनाउने काम हो। यदि चाहिँ तपाईँले अब मनोक्रान्तिमा राजनीतिसँग जोडेका साथीहरूलाई अहिले खबर छ, तपाईँहरू जुनै दिनमा पनि राजनीतिसँग सम्बन्धित र चुनावमा जाँदै हुनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, हामीले अहिले चाहिँ छोरालाई सम्पत्ति पाउने हो, छोरीलाई पनि बरोबर सम्पत्ति चाहिन्छ भनेर जुन अधिकारको लागि लडिँदैछ नि, दुवै खारेज हुनुपर्छ, न छोरालाई न छोरीलाई। आमा बाउले कमाएको सम्पत्ति उनीहरूले कुकुरलाई दिएर जाला, ठिकै छ, सुँगुरलाई दिएर जाला, ठिकै छ, छोराछोरीको लागि कमाउने होइन, छोराछोरीको लागि कमाइयो भने याद राख्नुहोस् जुन आमा बाउले छोराछोरीको लागि केही गरिदिन्छन् ती छोराछोरीले आफ्नो लागि केही पनि गर्दैन, अनि उनीहरू चाहिँ बङ्गुर जस्तै निकाल्न जान्नु पर्यो, निकाल्नै जान्दैन भने यस्तै प्रश्न मात्रै आउँछ। श्रद्धेय गुरुदेव डाक्टर योगी विकास आनन्दमा सादर प्रणाम। गुरुदेव सोझो हुनु ठिक हो या गलत हो बताइदिनु पर्यो। अब जीवनमा कतै यस्तो ठाउँ पर्छ जहाँ सोझो नभइकन कामै हुँदैन, जीवनमा यस्तो पनि ठाउँ पर्छ जहाँ बाङ्गो नभइकन दालै गल्दैन, त्यसकारण सोझो हुनुपर्छ या पर्दैन सवाल होइन, सोझो भएर पस्न मिल्ने ठाउँमा सोझो भएर पस्नु, बाङ्गो भएर पस्न मिल्ने ठाउँमा बाङ्गो भएर पस्नु, अगाडि बढ्नको लागि हरेक ठाउँमा, यसको मतलब मैले नकारात्मक कुरा गरेको होइन, सकारात्मकै कुरा हो, त्यसलाई फ्लेक्सिबिलिटी भन्छ, याद राख्नुहोस् है। अहिले हामी चाहिँ अर्थतन्त्रका कुरा गर्दैछौँ, पैसाको कुरा, करोडपति बन्ने मान्छेहरूको एउटा स्ट्राटेजी बुझ्नुहोस्, करोडपति बन्ने मान्छे को त भन्नाले जो मान्छेले आफूलाई आवश्यक परेको बेरामा कडा बन्न सक्छ। हामीमध्ये कस्ता पनि छौँ भने आवश्यक परे पनि नो नै भन्न नसके मान्छे धेरै छौँ, त्यो मान्छे जसले चाहिँ नकारात्मक कुरालाई पनि अथवा साथीहरूले प्रस्ताव राख्न साथ नो भन्न सक्दैन उनीहरू कहिले पनि करोडपति बन्दैन, लक्ष्यमै पुग्दैन, करोडपति त के लक्ष्यमा पनि पुग्दैन। त्यसकारण तपाईँमा एउटा ताकत के चाहिन्छ, नो भन्न सक्ने शक्ति, नत्र भने तपाईँलाई साथीहरूले घुमाइदिन्छ। त्यसकारण त्यो करोडपति बन्न सफल को भयो त भन्नाले जसले नो भन्न सक्यो, तर जहाँ पनि नो भन्ने मान्छे भने त्यही जहाँ पनि नो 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 अनि छे माइ छ भन्छ, याद राख्नुहोस्। अब यहाँ एउटा सूत्र बुझ्नुहोस्, नो भन्नु एउटा शक्ति हो, यस भन्नु अर्को शक्ति हो। संसारको एउटा अद्भुत किताबको नाउँ लिँदैछु म, वान मिनट म्यानेजर, अद्भुत किताब पढ्नुहोस् त्यसलाई खोजेर, वान मिनट म्यानेजरको एउटा बडो अद्भुत कुरा यहाँ सूत्रवत्को रूपमा म भन्न चाहन्छु। सफल हुने व्यापारीहरू, सफल हुने मान्छेहरूले के गर्छन् भने उनीहरूले आफ्ना कामदारहरू या आफ्नो मातहत काम गर्ने मान्छेहरूलाई पक्रियो भने गाली त गर्छन्, गर्नै पर्छ, तर एक मिनट मात्रै गाली गर्छ, अनि त्यसपछि बाबु है तिमीले गल्ती गरिस् होइन, एक मिनट मात्र, अनि उनले ठिक काम गर्यो, राम्रो काम गर्यो भने टक्क चाहिँ त्यो राम्रो काम गरेको बेलामा पनि पक्रिन्छन्, एक मिनट प्रशंसा गर्छन्, एक मिनट गाली, एक मिनट प्रशंसा। हामी के गर्छौँ भने गाली गऱ्यो भने एक मिनट भने एक महिनासम्म गालीको गाली, प्रशंसा गऱ्यो भने जहिले पनि प्रशंसा, यो बर्बाद हुने तरिका। त्यसकारण सोझोको कुरो पनि यही हो, तपाईँले कतै सोझो भनेर काम आउँछ, कतै कडाई भन्नुपर्ने हुन्छ, भन्नुहोस् त सिक्नुहोस्। श्रद्धेय गुरुमा प्रणाम। मेरो प्रश्न यस प्रकारको छ, हजुरले आज बताइदिनु भएको करोडपति बन्ने सूत्र मलाई साह्रै प्रभावकारी लाग्यो र म करोडपति बन्न इच्छुक पनि भएँ। तर ममा एउटा समस्या छ, त्यो समस्या के हो भने म धेरै मान्छेहरूको अगाडि ढुक्कसँग बोल्न सकिँदैन, सक्दिनँ, म नर्भस भइहाल्छु, करोडपति हुनुको लागि त ठुल्ठुला करोडपतिहरूसँग बोल्न सक्नु पर्यो। त्यसैले मलाई धेरै मान्छेहरूसँग ढुक्क साथ आफ्नो तर्क राख्न सक्ने प्रभावकारी उपाय बताइदिनु भयो, म आभारी हुने थिएँ, धन्यवाद। मिम मा बा मिन बा तामाङ काभ्रे हाल ठाउँमा।
मिम्बा तामाङ ज्यू, यहाँ तपाईँको सेन्टेन्स म पढ्दैछु, एउटा महत्त्वपूर्ण छ। इच्छुक भए पनि ममा एउटा समस्या छ। करोडपति मात्र होइन, जीवनमा असफल हुने मान्छेहरूको एउटा रोग छ। तपाईँले रोग धेरै किसिमको सुन्नुभएको छ, जस्तै ग्यास्ट्राइटिस, मेनिन्जाइटिस है, इन्सेफेलाइटिस है, विभिन्न किसिमका रोग। तर तपाईँले नसुन्नु भएको रोग सुन्नुहोस् आजबाट, एक्सक्युजाइटिस भनेको एक्सक्युज भनेको चाहिँ भोलि गरौँला, एक्सक्युज माग्ने के, आज होइन भोलि गरौँला, यो भएन त्यो भएन त्यो भएन, खालि एक्सक्युज मात्रै खोज्ने। एक्सक्युज भनेको बहाना, इङ्ग्लिसमा एक्सक्युजलाई बहाना भनिन्छ कि। खालि बहाना बनाएर बाँच्ने मान्छेलाई के भन्छ त, एक्सक्युजाइटिस। यो रोग हो, यो पनि रोगै हो, जस्तरी चाहिँ ग्यास्ट्राइटिस रोग हो त्यस्तै एक्सक्युजाइटिस पनि रोग हो। तपाईँको रोग एक्सक्युजाइटिस पर्यो, ममा एउटा समस्या छ, त्यसकारण म करोडपति भन्न सक्दैन, नभन्ने मान्छेको कुरा थियो, याद राख्नुहोस् यो कुरा। अत एक्सक्युजाइटिस, कोही पनि मान्छे अगाडि बढ्न चाहन्छन् भने पहिलो उसको युद्ध हुन्छ एक्सक्युजाइटिससँग। नो, मेरो कविता सुन्नुहोस्। तपाईँले भन्नुभयो नि, मलाई चारजनाको अगाडि बोल्न डर लाग्छ र त म बोल्न सक्दिनँ। म भन्छु, तपाईँ चारजनाको अगाडि बोल ट्राई गर्नुहुन्न र त डर लाग्छ। सूत्र यहाँबाट बुझ्नुहोस्, तपाईँ चारजनाको अगाडि बोल्न डर लाग्छ किन भन्नाले, तपाईँ बोल्न चाहनुहुन्न। त्यसैले बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अगाडि बढ्छ। त्यसकारण तपाईँ बोल्ने अभ्यास गर्नुहोस्। एउटा नारा दिनुहोस्, मलाई चारजनाको अगाडि बोल्न डर लाग्छ र त म पाँचजनाको अगाडि बोल्छु। अनि गएर भन्नुहोस् साथीहरू, तपाईँहरूको अगाडि म बोल्नै डर लाग्छ, त्यसकारण म बोल्छु, सुन्नुहोस् अब। किनभने पानी सल्किसकेको छ यार, इराकमा पेट्रोल सल्किन्छ, नेपालमा पानी सल्किन्छ, के थाहा तपाईँलाई, ल सुन्नुहोस्। अत बुझ्नुहोस् मित्र, यो एक्सक्युजाइटिस, अब कसरी के भन्छ, सर यी सबै सूत्र ठिक लाग्यो, अहिले म बुढा भएँ, अब कहाँ 50 वर्षमा करोडपति भाइ हेर्नै पाइँदैन। अर्को एक्सक्युजाइटिस, किनभने मैले तपाईँलाई भने यो त लामो समयमा पक्का हुने, 50 वर्षमा करोडपति, यो स्ट्राटेजी यो सिस्टमबाट जाँदा। तर एक सेकेन्डमा पनि हरेक मान्छे करोडपति भइरहेकोमा तपाईँ पर्न सक्छ, त्यसकारण यो एक्सक्युजाइटिसमा बस्ने चान्सै छैन। अनि अर्को एक्सक्युजाइटिस के, म रोगी, चल्नै सक्दैन, फुर्ती नै छैन, साह्रै ठुलो रोग लागिरहेछ, सक्छु र म। अर्को एक्सक्युजाइटिस, कतिको एक्सक्युजाइटिस, ममा बुद्धि नै छैन, गर्न त गर्ने हो, बुद्धि नै कम छ। झुट, कोही मान्छेसँग पनि बुद्धिको कमी छैन, याद राख्नुहोस्। तपाईँको बुद्धिको कमी किन भएको थाहा छ, तपाईँले तपाईँभन्दा बेसी बुद्धि भएसँग तुलना भएको, आफूभन्दा बेसी बुद्धि भएको मान्छेसँग तुलना गर्छ अनि आफ्नो बुद्धि कम लाग्छ। आफूभन्दा कम बुद्धि भएको बिचमा गएर हेर्नुहोस् त, साना साना बच्चाहरूको बिचबाट सुरु गर्नुहोस्, गाँठे यिनीहरूलाई भन्दा मलाई थाहा छ। अबको काम, यदि तपाईँलाई आफू मूर्ख लाग्छ भने तपाईँभन्दा मूर्खहरूको माझमा गएर बोल्न सुरु गर्नुहोस्, याद राख्नुहोस्, त्यो सूत्र हो, यो सिरियस, भेरी सिरियस। सफल बन्ने मान्छेहरूले त्यही गरेको हो। हिटलर कसरी टप भयो सुन्नुहोस्, तपाईँलाई जस्तै उसलाई पनि बोल्न डर लाग्थ्यो हिटलरलाई, अब कसको अरू बोल्ने, 7 क्लास पढेको मान्छे हिटलर, 7 क्लास पढेको मान्छेले त विद्वानको अगाडि त बोल्नै सक्दैन, अथवा पढाइ बाजाहरूको अगाडि त बोल्नै सक्दैन, उनलाई गाह्रो। उनले के गरे, त्यो गाह्रोलाई एक्सक्युजाइटिस बनाएन, बो के गरे त भन्नाले, उनी चाहिँ कहाँबाट मैले सुरु गर्ने त, भाषण त दिनु पऱ्यो, कहाँ गयो भने पबमा, पब भनेको रडी खानामा, अनि त्यहाँ गएर राख्याहरू बुद्धि भएर के खाँदै है, पाक्का लाएर, त्यो पनि अब ठुला चाहिँ छैन नि, त्यो चाहिँ भाइभुरीहरू सडछापहरू, जहाँ सडछापहरूको भेटाड हुन्छ त्यहाँ पाक्क गयो, उनीहरूसँग पैसै मुस्किल हुन्छ, के भन्छ भने घटिएको हुन्छ, पैसा थोर थोर हुन्छ, किसान मजदुर जहाँ जहाँ हुन्छ होइन, त्यहाँ गएर उनीहरूलाई हे टिका हो तिमीहरूलाई चाहिँ एक ग्लास राखी चाहिँ खुवाउनु भएन, तर त्यसको लागि 1 घन्टा मेरो भाषण सुन्नुपर्छ।
उनीहरूलाई रक्सी थमाइदियो, आफू भाषण गर्न अनि उनीहरू त प्रभावित भए। अब रक्सीमा जुर्नमै डुबेका होइनन्, अलिअलि त भोबिज होसैमा छ। हिटलरले बोलेको देखेर प्रभावित भए, उनीहरू प्रभावित भएको देखेर हिटलर झन् प्रभावित भए। पहिला उनीहरू हिटलरबाट प्रभावित भए, पछि हिटलर हिटलरैबाट प्रभावित भए। ओ, म त बोल्न सक्छु नि गाँठी। यसरी एकजना आठ क्लास पढ्ने केटाले संसारलाई ठर्काइदिए। एक्सक्युजाइटिस त थियो उसँग, के थियो? ऊ पढे लेखेका छैनन्, उनलाई धेरै कुरा थाहा छैनन्, बोल्न सक्दैन भन्ने त थियो नि, तर त्यसमा टेकेर उनी अगाडि ला। त्यसकारण मित्र, तपाईँले यो भएन त्यो भएन एउटा समस्या, केही पनि समस्या छैन, बुझ्नुहोस्। समस्या, देयर इज नो प्रब्लम अन्टिल यु क्रिएट वान। तपाईँले नजन्मासम्म चाहिँ कुनै समस्या हुँदैन, किनभने तपाईँले नजन्मासम्म कुनै छोराछोरी पनि हुँदैन, हुन्छ? यदि नजन्माइकन छोराछोरी आउँछन् भने, नजन्माइकन सन्तान आउँछन् भने मात्रै समस्या आउँछ। समस्या किन आयो त भन्नाले, जथाभावीसँग हिँड्यो, के गर्यो, समस्या जन्मा आफैले जन्माएको। तपाईँको समागम गलतसँग भयो, जन्मिनु पर्ने सफलता जन्माइयो समस्या। किन भन्नाले, किन भन्नाले, यो अप्राकृतिक सम्बन्ध भयो अरे तपाईँ, अथवा यो एक्युजाइटिसको बहानाबाजीबाट तपाईँ बर्बाद नहुनुहोस्। अबबाट हिटलरलाई चाहिँ राखिराखेर बुझ्नुहोस्, मलाई केही पनि आउँदैन र त म बोल्छु। तिमी भन्छौ मलाई केही पनि आउँदैन र त बोल्दिन, म भन्छु तिमी बोल्दैनौ र तपाईँलाई केही पनि आउँदैन। किन भन्नाले, जन्मिनासाथ कसलाई के आउँथ्यो? संसारको सबभन्दा महानतम वक्ताहरू के जन्मिनासाथ चाहिँ भाषण दिएर चाहिँ निस्केको हो? के माइक बोकेर निस्केको? त्यसो हुँदो हो त आमालाई कति गाह्रो हुँदो। श्रद्धेय गुरुदेव गुरुजू, सप्रेम प्रणाम। सिस्टमको बारेमा अलि बढी व्याख्या पाउने आशा गर्दछु। गुरुजू, जब सिस्टम गरिरहँदा वा सिस्टम खोजिरहँदा प्रमाण पनि विभिन्न फ्याक्टरहरू जस्तै छनौट, प्रति कन्फ्युजन, दुविधा, व्यक्तिगत निर्णय तथा इच्छाप्रति सामाजिक, फेरि एक्सक्युजाइटिस, यो अर्को एक्सक्युजाइटिस, यो पागलपन हो मित्र। पहिला कुरा बुझ्नुहोस्, यो तपाईँको पागलपन हो यो एक्सक्युजाइटिस। एउटा कुरा त बुझ्नुहोस् न तपाईँले, तपाईँको घर, सबैको घर यहाँबाट देखिन्छ, कसै पनि देखिँदैन, किन घर देख्नेहरू यहाँ आउँदै आउँ, किन उनीहरूलाई हामी पागल लाग्छ। दिन दिनै शनिबार आएर हाँस्छन् कि खुस्केका एकजना जन्म आउँछ। त्यही हेरिरहे होला, हेर हेर आज हाँस्छन् 10 बजेतिर घडी हेरि ऊ माथि यहाँ त्यहाँ उनीहरू भन्दो होला, ऊ खुस्क्यो खुस्क्यो खुस्क्यो। अत प्रिय बन्धुहरू, एउटा कुरा बुझौँ, तपाईँको घर यहाँबाट देखिँदैन, घर मात्र होइन यो बिल्डिङको सिँढी पनि यहाँबाट देखिन्छ। अब भन्ने सायद म घर जानुपर्ने, सिँढी खोइ यहाँबाट देखिँदैन, त्यसपछि अर्को बाटो आउँछ अरे त्यो पनि देखिँदैन, त्यसपछि बिचमा मान्छे भिड लाग्छ अरे त्यो पनि देखिँदैन। यार, यस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ, घरबाट निस्केर पान पुग्नुपर्ने गाडी लिएर, अनि तपाईँ साइड के खोज्दै हुनुहुन्छ भने, यो जम्मै लाइट चाहिँ, यो ट्राफिक लाइट छ नि, जम्मै लाइट ग्रिन लाइट होस् अनि म घरबाट निस्कन्छु भने जस्तै हो। अब के जम्मै लाइट ग्रिन निस्कन्छ, अहिले रेड बलिरहेछ निस्कनु मिल्दैन एकछिन पकाउँ भन्ने, रेड अहिले पो बलिरहेछ, तपाईँ जानुहोस् न, जाँदा जाँदै ग्रिन हुन्छ, त्यो जाने मान्छेलाई थाहा छ। गन गन पौँदु, गन गन कौँदु, जिगु निन्ती अनि नुगु लगु, गन गन पौँदु, गन गन पौँदु, जिगु निन्ती अनि नुगु लगु, जिसु
सघन चाया गर्भे स्वर्ण उषा। मलाई थाहा छ जहाँ जहाँ बाँस छ, जहाँ जहाँ काँडा छ, घाँस छ, त्यही त्यही मेरो लागि नयाँ बाटो हुन्छ। किनभने मलाई यो पनि थाहा छ जहाँ अँध्यारो छ त्यसैलाई छिचोलेर निस्कने सूर्य। याद राख्नुहोस् मित्र, दुनियाँमा अँध्यारोमा सबै कुरा दबिन्छन्, तर एउटा कुरालाई अँध्यारोले मेरी दबाउन सक्दैन, त्यो कुरा उज्यालो, प्रकाश हो। जुन दिनमा तपाईँ प्रकाशित हुने ट्राई गर्नुहुन्छ उठ्ने, तपाईँ जल्नेर हेर्नुहोस् अँध्यारो अनि खोज्नुहोस्। आफूलाई जलाएर अँध्यारो खोज्नुहोस्, दुनियाँमा कतै पनि अँध्यारो छैन। तपाईँ आफूलाई नजलाउने, आफूलाई नबाल्ने अनि अँध्यारो छ नभएका अँध्यारोको औषधि पनि त तपाईँ हो। त्यसकारण त्यो ट्राफिक लाइट सबै ठाउँमा खुलेपछि म बाहिर निस्कन्छु भनेर बस्ने मान्छे जिन्दगीमा कहिले पनि बाहिर निस्कँदैन। किन? सबै ठाउँमा ग्रिन सिग्नल हुन्छ, पाटनमा हुँदाखेरि भक्तपुरमा अर्कै हुन्छ, भक्तपुरमा हुँदाखेरि काठमाडौँमा अर्कै हुन्छ, काठमाडौँभित्रै पनि एक ठाउँमा ग्रिन हुन्छ, अर्को ठाउँमा रेड बलिरहन्छ। त्यसकारण त्यो रेड लाइट चाहिँ जाओस्, ग्रिन आएपछि म निस्कन्छु, होइन तपाईँ निस्कनुहोस् र ग्रिन निस्कन्छु। अत तपाईँले सुरु गरिहाल्नुहोस्, यो जम्मै एक्सक्युजाइटिस हो। यहाँबाट तपाईँको घर देखिँदैन, तैपनि घर छ, घर पुगिन्छ पक्का, नभए त्यहाँ ट्राई गर्नुहोस्। यहाँबाट अमेरिका देखिँदैन, पोखरा पनि देखिँदैन, गएर हेर्नुहोस् पुगिन्छ। सर पोखरा पक्का छ? खै फेरि के हो, के हो पोखरा जाने बाटोमा बन्दुक सन्दुक चलिरहेको बेला गोलीले लाग्यो भने के गर्ने नि सर? सर जान त जाउँला, त्यो गाडी खसेर गण्डकीमा पऱ्यो भने के गर्ने नि सर? जान त जाउँला, तर सर पुग्ला भन्ने के ग्यारेन्टी छ? हो यस्तो ग्यारेन्टी खोज्नु, पुग्ला नपुग्ला, यो जम्मै कुरा के त एक्सक्युजाइटिस। यो रोग जसम्म रहन्छ मान्छे कहिले अगाडि बढ्दैन। अत एक्सक्युजाइटिसबाट मुक्त हुनुहोस्, उठ र उठ्ना साथ नै, तपाईँ उठ्ना साथ दुनियाँ सानो पर्छ, बसेको देखिन्छ। भिडमा एकजना उठेपछि यसरी उठेको त सबै तल हेर्नु, अब होइन सर सबै उठन्न अनि उठ्ने भन्यो भने सबै उठेपछि कुट सानो हुन्छ नि त। त्यसकारण तपाईँ उठ्ने हो पहिला, तपाईँ उठेर हेर्नुहोस्, बाधा आफै जान्छ। यो एक्सक्युजाइटिस हो, तपाईँ जहाँ समस्या छ त्यहाँबाट सुरु गर्नुहोस्। त यो आजको प्रवचनको कुरा भयो। अब एउटा अन्तिम कुरा म यहाँ छोडेर जाँदैछु। हामीले अघिको नारालाई फेरि एकचोटि मन मस्तिष्कमा कुँडौँ, जससँग कम्प्युटर छ या पहुँच छ यसलाई चाहिँ लेखेर राख्नुहोस् र बोर्ड बनाइदिनुहोस्। हाम्रा कोही साथीहरूले चाहिँ ब्यानर बनाउनु छ भने बनाएर चाहिँ यसलाई जसरी चाहिँ हाम्रा यो मनोक्रान्ति यन्त्र बेच्नु भएको छ त्यस्तै चाहिँ बेच्न सकिन्छ। कि यो हाम्रो सङ्कल्प भयो कि आजको 50 वर्षमा हामीले नेपाललाई जगाउने, आर्थिक रूपमा पनि, अब अरू रूपमा पनि जगाउने हामीसँग छँदैछ, तर आर्थिक रूपमा नेपाललाई जगाउनको लागि 50 वर्षको टार्गेट राख्न सकिन्छ। अनि त्यसको माध्यम के त, हरेकले अर्को एकलाई सिकाऊ र राष्ट्रलाई जगाऊ।